नाइस टेलिभिजनको लागि रुद्रकाली मिडिया हाउसको प्रस्तुति। बेला पानी यसो हाले त हुन्थ्यो नि। जे भयो नि त्यो लुतेले थुतुनो चलाए पनि काम चाहिँ गर्थ्यो भाइ। त्यो बिर्खे भनेकै त्यो त ढङ्ग नभएको कि बुद्धि नभएको कि के हो के हेर त यस्तो ओइला छ। ल यसो ल्याएर 2-4 जग पानी हाल्दै मात्र त यो हरियो भएर आउँथ्यो नि। के भन्ने बेला खाएर पाल्नु मात्रै काम छैन। अब अहिले त मालिक भन्दा काम गर्ने ठुलो मान्छे हुन थालिसक्यो, बोल्न हुँदैन। के बोल्नु? बिर्खे बिर्खे हजुर के गर्छ? हजुरको फोन आयो। थाहा छ मलाई। कहाँबाट कसरी कसको फोन आउँछ तँलाई आइया जन्ने हुन्छ। हेलो के रन्छ? जा फुर्को त एकदम पानीले फुलमाल। काका हजुर के भयो? खल्ती पसिना काट्नु भएको छ त? होइन ठुलै झर्का लाग्यो के हो? मान्छेलाई यहाँ नाना थरी टेन्सन भइरहेको बेला बढी कुरा गर्छ। जुन कुराको डर थियो त्यही भयो। अब के गर्ने होला? कसरी समस्याको समाधान गर्ने होला? मलाई थाहा छ। के थाहा छ तँलाई? टेन्सनको औषधि मलाई थाहा छ भने नि काका हजुर। के हो भन्? हजुरलाई म पछि भन्नु होला नि। कुरो गर्छ कुरो गर्छ। कहाँ जाने हजुर? आया लुतेको पिटाइ मतिर सरेन अब। चुप लाग। पुरुको भित्र गएर के काम छ गर। हस् अब के गर्ने होला? केही न केही उपाय त गर्नै पर्यो। मित बाउ रिङ्के बुङको रागोलाई चुङ्के बुङको चुलसीले टप्ले जुङमा ताकेर काले बुङमा काटेर कता बच्छ यो कानकुन पनि। हेलो ला बर्बाद भएछ नि त। त्यसो भए त्यसको चिन्ता नलि त, सबै म मिलाउँछु।
गालै झिमिमिमिमि हुने गरी हान्यो त यो सोल्टिनीले हन के साह्रो नरम हात हौ त्यो के रे म छोरी जस्तो मान्छेलाई जिस्काउन अलिकति शरम लाग्दैन तिमीलाई पातिएको कुरो छोरी रे कसको छोरी मेरो जस्तो त लाग्दैन छैन के रे बोली मिठो घुमु घुमु मेरो छोरी चाहिँ होइन मेरो छोरीको आमा जस्तो चाहिँ पक्कै देख्छ ल हेर न कस्तो लाम नभएको पातेको बुढो छ ए नानी ए नानी एउटा कुरा चस्स सोधौँ भनेको ठिनक ठिनक पर्दै गइ त तरै छ बिहोरा जस्तो भए पनि मान्छे चाहिँ मन पर्यो ल मलाई के आटौँ त खाली झेल गरेर खेल्नु पर्ने अब चाहिँ राम्रोसँग रे 2 3 4 5 6 7 8 ले अब चाहिँ भयो साथी हो के ले साथी झेल गर्थे हेर है तेरो अघि न कति 17 हो अघि न पो 17 त अघि अहिले त 8 भएको थियो नि हैन अघि न के भयो के गर्न त 1 2 3 4 5 6 7 8 हातले खेल्ने ल अब फेरि यो मेरो नजान्ने हात यो जान्ने हात ल पक्न भर्खर खेल्दैछु 5 होइन 6 7 8 9 कस्तो अगाडि दिया म चम 1 2 3 पक्न ल कस्तो गर्छ तिन होइन एउटा हातले मात्र खेल्छ जल्दी मेरो हात मैले दिनी पक ल राम्रोसँग खेल है उदेली ए उदेली शान्ति भाउजू कता हिँड्न लाउनु भएको म त त्यहाँ मिलमा धान कुट्न लगाएर छोडेको थिएँ अनि त्यही लिन जानु पर्यो भनेर हिँड्या नि अनि किन तिमी यहाँ टोलाएर बसेकी त छैन टोलाको किन झुट बोले कि मसँग म केही गर्दिनँ क्या रे मलाई भन्दा भयो नि तपाईँलाई के भनौँ र शान्ति भाउजू सानीले आमालाई लिएर सर गई ए त्यति जाब कुरामा पनि चिन्ता लिएर बसे कि त मैले पनि थाहा पाइसकेको थिएँ त्यसको भाइले भनेर मलाई त यो गाउँमा सानी नहुँदा आनन्द भएको छ शान्ति भाउजू के भन्नुभएको तपाईँले त्यसो नभन्नु न सानीलाई बिचारीलाई कत्रो आपत परिरहेछ ल ल भयो सुन्नु छैन मलाई तिम्रो कुरा गएँ म त गतिलो कुरा त कहाँ सुन्थ्यौ र काका हजुरलाई भेट्न भनेर त आइयो के बाहना पार्ने होला एउटा न एउटा बाहना त पार्नै पर्यो तिमीलाई पनि भेट्नै पर्ने केही बाहना त पार्नै पर्ला
चुङ्के बुङको राँगोलाई चुङ्के बुङको चुलेसीले ताप्ले जुङमा ताकेर काले बुङमा काटेर अरुण तमर तरौला तिते फापर छरौला ए फुला लाउला केसरी खाउला बेसरी हे फुला लाउला केसरी खाउला बेसरी। यो मोरो के पर्साई कि केले गीत त ओहो रमाइलोसँग गाएका थिए, झकास गाए नि। तर अरू सबै ठिकै छ। त्यो चुलोसीले चाहिँ राँगो कसरी काँदो रहेछ नि त ल ठिकै छ, गीत होला, सबैको आफ्नो संस्कृति। कोही मुर्दारहरू छैन, कहाँ मरे कहाँ मरे। ओ बिर्खे एकछिन घाम लगाएर पनि तेल लगाइदिए पनि हुन्थ्यो नि यो जिउतिर। ओ काका हजुर नमस्कार। यो पाएछ भाइ, ल बस बस, नमस्कार नमस्कार, ल बस। हजुर यतै बस्छु नि। ठिकै छ। अनि तरकारी बोकेर आएछ त? यसो काका हजुर तपाईँलाई आफ्नै हातले रोपेको सागसब्जी ल्याइदिएको छु, ल लिनुहोस् हजुर लिनुहोस्। तँलाई कसले भन्यो ल्याइदिए भनेर? मैले भनेको छ मलाई यो तरकारी बोकी बोकी फकाउन आइछस् त? ल काका हजुर कहाँ फकाउन आउनु नि, तपाईँलाई यसो भेटघाट गरौँ कि भनेर आएको। अनि मितबुवा हुनुहुन्छ नि हजुरको, उहाँ त मेरो आफ्नै मान्छे पर्नुहुन्छ नि। बिर्खे बिर्खे हजुर यहाँ मुन्टी कहाँ जान्छस् त? मैले अहिलेदेखि बोलाइछु तँलाई। कहाँ जानु नि, त्यहाँ तल लसुनमा पानी लाउनु गएको नि। ए अनि त के भन्दै थिइस्? त्यो मेरो मित बुवा तेरो आफ्नै मान्छे रे, कसरी आफ्नो मान्छे भयो? हो हजुर कसरी हुनु नि, तपाईँ हामी त आफ्नै मान्छे हौ क्या। मेरो आमाले उहाँको श्रीमतीसँग मितिनी लाउनु भएको छ क्या, त्यही भएर तपाईँ हामी त आफ्नै मान्छे हौ। तपाईँले पो नबुझेको त काका हजुर, त्यही भएर यो तरकारी मैले तपाईँलाई यसो बारीबाट आफ्नै हातले टिपेर ल्याइदिएको काका हजुर, प्योर अर्ग्यानिक हो क्या। लिनुहोस् हजुर लिनुहोस् ल। ल तरकारीको के गर? आहा कति धेरै तरकारी, आलु, प्याज पनि रहेछ काका हजुर, मुला। ए मुला अचार त मलाई कति मिठो हुन्छ। साग त हाम्रो काका हजुरलाई साह्रो मिठो हुन्छ नि, होइन काका हजुर? त्यो लुते जस्तो नगर्ने, लुते त यो आधी सबै घरले आउँछ लुगाएर। त्यस्तो गर्नै पर्यो। बाठो त तँ पनि म जत्तिकै हुन थालिसकिस् होइन? घुमाइ फिराइ साइनो जोडेर छोडी छैन त। अब अहिले त मितबुवा घर आउनुहुन्न, अब त भरेबोलतिर आइज, अहिले जा है। हुन्छ काका हजुर नमस्कार, म अहिले जान्छु, भरे भोलि यसो मितबुवालाई भेट्न आउँछु। अब त म आइरहन्छु नि काका हजुर। ल ल ल नमस्कार है काका हजुर। ल ल ल म आइरहन्छु अब यसो मिलाएर। कुबुद्धिका भाँडाहरू बिर्के ल यो लगाइदिनु ल। अनि आज यही पका। हुन्छ काका हजुर हुन्छ, म पकाइहाल्छु नि। चिरो धेर नहाल है। के हो हामीलाई रोग पनि एउटा मात्रै भएको, सुगर प्रेसर थाइराइड के छ? ल कुरा यही हो, बुझ्नुभयो त बाबुले? बुझेँ बा, बरु यसो भेट्न पाए हुन्थ्यो। परा छैन भेट्न, म आफै सब मिलाउँछु यहाँ। हुन त हो, भए पनि छैन के रे बोली मिठो घुमु के को भए पनि भनिराख। अघि नै भनिसके त, पछि भेटौँला भनेर। अनि अरू भन के छ हाल खबर? अब अरू के कुरा सुनाउनु तपाईँलाई? मेरो बिजोग भएको सबै कुरा थाहा पाइसक्नुभयो, अरू त के छ र?
यी भिखारी जस्तै भएर हिँड्नु परेछ। हट! होलीको पन्जामा यस्तो कुरा गर्ने हो तिमीले? तिमी भनेको त 7 गाउँ हल्लाएर बसेको मान्छे हो। यस्तो 7 गाउँ हल्लाएर बसेको मान्छेले यस्तो लाची कुरा गर्न सुहाउँछ र? हुन त हो नि बा, के गर्नु, समयले नि ठगेपछि केही लाग्दो रहेछ। हो, त्यही भएर समयभन्दा बलवान कोही पनि हुँदैन। हामीले पनि समयलाई चिनेर अघि बढ्यौँ भने मात्रै सफलता हासिल गर्न सकिन्छ, बुझ्यौ? नत्र तिमीले सधैँ यस्तो दुःख पाउनुपर्छ। समय हुँदै तिमीले आफ्नो बन्दोबस्त गरेको भए अहिले यस्तो अवस्था हुने थिएन। भयो बुढा मान्छे, भयो, सबै कुरा बुझिसकेँ। बरु तपाईँ र मेरो भएको कुराकानी त्यो काकालाई चाहिँ नसुनाउनु नि। तेरो बुद्धि! यो राई छोरोले आफ्नो वचनको लागि टाउको काटेर हातमा राखिदिन्छ। तेरो र मेरो बिचमा भएको त्यो कुरा म त्यो डाकालाई बताउँछु होला त? त्यो कुरा त के, म अरू केही कुरा बताउँदिनँ त्यो डाकालाई। तिम्रो र मेरो बिचको कुरा हामी बिच मात्र सीमित हुन्छ। अब काम सुरु गर्नुपर्छ। तिमी घर जाऊ। के काम? लु है, तिमीले त बित्यासै पार्छौ कि क्या हो? अघि त्यत्रो भनेको कुरा बिर्स्यौ? ए, याद आयो। त्यो अघि भन्नुभएको कुरा फेरि पनि भन्दैछु नि। हामी दुई बिचको कुरा गोप्य नै रहोस्, बाहिर नजाओस् नि फेरि। ए ल के ल, ढुक्क हुनु। यो कुरा सब मलाई छोडिदेऊ क्या, यसको जिम्मा। कति टेन्सन लिँदो रहेछ भनेको। ल तिमी पनि जाऊ, अब म पनि जान्छु। ल ल मोरा साह्रै टेन्सन लिँदो रहेछ। घरमा त चाबी लगाएको छ त, कता जानुभयो सबैजना? आफूलाई कस्तो भोक लागिसक्यो। कृति दिदी कति जानु भएको? भात पकाउनु भएको छैन? आफूलाई कस्तो भोक लागिसक्यो। पाकिहाल्यो नि भात, मजाले पाक्यो। भोक लाग्यो आफै पकाएर खाने। आफूलाई त यहाँ पकाउनु अल्छी लागेर बिस्कुट खाँदैछु। कृति दिदी मलाई पनि बिस्कुट दिनु न, कस्तो भोक लागिरहेछ। ल तल बिस्कुट। यहाँ आफू त भोकले आन्द्रै चुटिन लागेर बिस्कुट खाँदैछु। कति नै बिस्कुट चाहिने? के हेरिरहेको? यहाँ मलाई आँखा लाग्छ। तँलाई बिस्कुट खानु मन लागे आफै किनेर खा न। के गर्नु कृति दिदी, मसँग पैसा छैन। सानी दिदी हुँदा नरो न बाबु, नरो। कति रुन्छस् भने नरो। नरो त। नरो न। आमा किन बाहिरको? हेर न, आज माघे सङ्क्रान्ति रहेछ। अरूको घरमा खसी काटे रे, बोका काटे रे, सेलरोटी पकाए रे। हाम्रो घरमा चाहिँ केही पनि छैन भनेर यो रोन लागेको छ। कति सम्झाउनु, तै सम्झा। हेर भाइ, यति सानो कुरामा पनि त रुन्छस्। यता हेर त, अब हामीले पनि मासु खान पाउँछौँ। थाहा छ तँलाई? यो भाले कतिमा दिने? हामी त लाने हो होइन? लाने हो नि। अब यसो गरौँ दाजुभाउजू, अब तपाईँको नि नहुने, हाम्रो पनि नहुने, 3000, 1000, 1500 नगरौँ। 1000 हो बाउ। 1000 भन्दा त हुँदैन। ठिक 2000 हुन्छ होइन त? ल यसरी घाटा खाएन त बुढी? 3000 दिएको थियो महागाउँको कालोले। 2000 हुन्छ। मान्नु म जान्छु। यहाँ गोजीमा अर्को 1000 छ। ल ल आमा, यो तपाईँलाई 1000। यो बाउलाई 7 है। हामी गयौँ। हामी गयौँ ट्याप्टा काटेर यहाँ काटेर। ल उड्न चाहिँ नउड है, फेरि म गरेर हस्छु लु बस्नु हजुर है। अब त बुझिस्? बाउले र मैले भाले किनेर लिएर आएको छौँ। ए हो र छोरी? हो नि। हिँड दिदीले भाले किनेर ल्याएको छ। आमाले मिठो गरी पकाउँछु न। ल हिँड्छ।
मासु भनेपछि हुरुक्कै हुन्छ भने मेरो भाइ। ओइ के भयो? केही भएको छैन। साउजी मलाई खानेकुरा दिनु न। पैसा खोइ त पैसा कसमलाई त पैसा दिनुपर्छ नानी। यो हुँदैन त्यसै नानी लौ त्यसरी त हुँदैन बा हुँदैन। बस्नु पर्यो। अहिलेसम्म त सानी दिदी पनि हाम्रो ठिक बनाएर आउनु बेला भइसक्यो होला। घरमा दिदी र आमा नहुँदा साह्रै नास्टो लाग्दो रहेछ। किसने किन एक्लै फतफताइरहेछस् त? खाना बनाइस्? छैन, म त सरसफाइ गर्दैछु। भात पकाउन भ्याकै छैन। ठिक अहिलेसम्म के गरेर बसिरहेको? बेलैमा खाना बनाउनु पर्दैन? झन् भात पकाइसक्यो होला भनेको त त्यत्तिकै बसिरहेको छ अहिलेसम्म। हुन त हो नि ठुलो बा, मलाई फुर्सदै छैन। कृति दिदी भात पकाउनै मान्नु। सबै काम आफूले गर्नुपर्छ, के गर्नु? ए अब भात पकाउन, भाँडा माझ्न, भकार सोर्न हाम्रै बाउछोरीले मात्रै गर्नुपर्ने भयो? ल जा भित्र गएर ढिँडो मस्का, भोक लागिसक्यो मलाई। ढिँडो त मस्काउन सक्दिनँ। मकैको च्याक्ला छ त्यही पकाउँछु है ठुलो बा। ल ल जे बनायो भने बना, छिटो गरेर पकाएर। हुन्छ, म यसो साग खोजेर आउँछु। कृति चाहिँ कहाँ गएछ? कृति ए कृति कृति छोरी किन के भयो बाबा? निकै फतफत गरिरहनु भएको छ त। फतफत नगरी के गर्नु त? कहाँ गएको थिइस्? के बस्नु हो यो घरमा? चामलको एक गेडा देख्न पाइँदैन। खालि त्यो मकैको ढिँडो र च्याख्ला मात्रै खानुपर्छ। वाक्क लागिसक्यो। सहरमा हुँदा चामलको भात पनि आइटम आइटमको खानु पाइन्थ्यो। कहिले खिर कहिले पुलाउ। यहाँ आएपछि त चामलको मुख देख्नु पनि धौधौ भइसकेको छ। अब त म यहाँ बस्न सक्दिनँ बाबा, भनिदिएको छु। खुरुक्क मलाई सहरमा कोठा खोजेर राखिदिनु। अब त केही चिन्ता नलिए छोरी, मेरो एउटा काम मिल्यो भने हामी सबैको सपना पुरा हुन्छ, बुझिस्? के काम हो त्यस्तो बाबा? पछि त आफैले थाहा पाइहाल्छस् नि छोरी। मैले सबै बन्दोबस्त मिलाइसकेँ। भित्र गएर भाइलाई यसो पकाउन सघा है। हुन्छ बाबा। अब भने मैले भने जस्तै हुने हो। म त्यतिकै कहाँ बस्छु र? ड्राइभर हिँडो जाउँ। हस्